नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज म आसियान सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएको छु। आसियानको पूरा रूप एसोसिएसन अफ साउथ ईस्ट एसियन नेसन। यसको स्थापना सन् 1967 अगस्त 8 मा भएको थियो साथीहरू। यसका संस्थापक राष्ट्र 5 वटा रहेका छन्: थाइल्यान्ड, मलेसिया, सिङ्गापुर, फिलिपिन्स र इन्डोनेसिया। हालका सदस्य राष्ट्र 10 वटा रहेका छन् साथीहरू। अवधारणा ल्याउने व्यक्ति मलेसियाका तत्कालीन प्रधानमन्त्री दातुक टुङ अब्देल रहमान रहेका छन्। यसको प्रधान कार्यालय इन्डोनेसियाको जकार्तामा रहेको छ साथीहरू। भन्ने यसको प्रशासनिक अङ्ग सचिवालय रहेको छ। त्यसैगरी महासचिवको पदावधि 3 वर्षको हुन्छ। जनसङ्ख्या र क्षेत्रफलको आधारमा ठुलो देश इन्डोनेसिया रहेको छ साथीहरू। भने क्षेत्रफलको आधारमा सानो देश सिङ्गापुर। सबैभन्दा कम प्रति व्यक्ति आय भएको देश म्यानमार। सबैभन्दा धेरै आय भएको मुलुक सिङ्गापुर। सबैभन्दा पछि सदस्यता लिने राष्ट्र कम्बोडिया। यसले सन् 1999 अप्रिल 30 मा आसियानको सदस्यता लिएको थियो साथीहरू। त्यसैगरी एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस। जनसङ्ख्याको आधारमा सानो राष्ट्र ब्रुनाई। यसमा नझुक्किनुहोला साथीहरू। जनसङ्ख्याको आधारमा सानो राष्ट्र ब्रुनाई रहेको छ भने क्षेत्रफलको आधारमा सानो राष्ट्र सिङ्गापुर रहेको छ साथीहरू। यसमा झुक्किन सक्छ, यसलाई ख्याल गर्नुहोला। सबैभन्दा पहिले संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने राष्ट्र फिलिपिन्स। सन् 1945 अक्टोबर 24 जुन यो साथीहरू। संयुक्त राष्ट्रसङ्घको स्थापना मिति पनि हो। त्यही समयमा नै फिलिपिन्स संयुक्त राष्ट्रसङ्घमा प्रवेश गरेको थियो। त्यसरी पनि थाहा पाउन सकिन्छ साथीहरू। त्यसैगरी सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने देश ब्रुनाई रहेको छ साथीहरू। अघि नै पनि आएको थियो साथीहरू। जनसङ्ख्यामा सबैभन्दा कम भएको राष्ट्र ब्रुनाई। त्यसैगरी सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने राष्ट्र पनि ब्रुनाई रहेको छ। भने क्षेत्रफलमा सबैभन्दा सानो राष्ट्र चाहिँ सिङ्गापुर रहेको छ साथीहरू। यसमा नझुक्किनु होला, यस्तैमा झुक्किन्छ साथीहरू। नेपालसँग दौत्य सम्बन्ध कायम भएको प्रथम आसियान राष्ट्र मलेसिया रहेको छ साथीहरू। यो सन् 1960 जनवरी 1 मा दौत्य सम्बन्ध भएको थियो नेपालसँग। त्यसैगरी आसियानका त्रिमूर्ति भनेर चिनिने राष्ट्र कुन रहेका छन्? इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया। यसलाई साथीहरू मथाई भनेर पनि पढ्न सकिन्छ। अङ्गिलो अक्षर मिलाएर मलेसियाको थाइल्यान्डको था अनि इन्डोनेसियाको ई बनाए मथाई। त्रिमूर्ति भन्नाले मथाई भन्नेपछि सर्टकट हुन सक्छ साथीहरू, सम्झिन सजिलो हुन्छ। त्यसैगरी सहयोग प्रवर्धनका क्षेत्रहरू 14 वटा रहेका छन्। भने यसको मोटो रहेको छ वन भिजन, वन आइडेन्टिटी, वन कम्युनिटी भन्ने रहेको छ साथीहरू। अथवा नारा पनि भनिन्छ यसलाई। आसियान डे चाहिँ अगस्त 8 रहेको छ। यो चाहिँ 1967 अगस्त 8 मा भएको साथीहरू। अगस्त 8 नै आसियान डे भनेको छ। आसियान घोषणापत्र जारी भएको दिन भएको साथीहरू। यसलाई आसियान डे भनिन्छ। त्यसैगरी नेपालसँग दौत्य सम्बन्ध भएको पछिल्लो आसियान राष्ट्र ब्रुनाई रहेको छ साथीहरू। यो सन् 1984 फेब्रुअरीमा भएको थियो। त्यसैगरी संयुक्त राष्ट्रसङ्घको सदस्यता त्यागी पुनः लिने राष्ट्र
चाहिँ इन्डोनेसिया रहेको छ साथीहरू। यो पनि लोकसेवामा धेरै पटक सोधिसकेको छ साथीहरू। त्यसैगरी पर्यवेक्षक राष्ट्रको रूपमा रहेका राष्ट्रहरू पपुवा न्यू गिनी र पूर्वी टिमोर रहेको छ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।